भाइ बहिनीहरू, आज हामी कक्षा 8 को सामाजिक अध्ययन विषयको एकाइ 5 अन्तर्गत हाम्रो पृथ्वी भन्ने एकाइको पाठ 10 हावाहुरी भन्ने पाठको बारेमा छलफल गर्न गइरहेका छौं। अब भाइ बहिनीहरूले यहाँ चित्रमा हेर्नुस् त, यो पाठको नाम सँगसँगै मैले दुईवटा चित्र ल्याएको छु। ती दुईवटा चित्रहरूमध्ये पहिलो चित्र तपाईहरूको पाठमा पनि दिएको छ। यो चित्रमा हेर्नुस् त, पातहरू उडिरहेको छ। त्यो रुखमा चाहिँ भएका पातहरू सबै झरेको छन् अनि भएका साना साना बुट्यानहरू पनि हावाले अर्कातिर नुहाएको छ। अनि त्यसैगरी अर्को चित्रमा हेर्नुस् त, यहाँ हावाहुरीले गर्दा गाउँघरका सबै घरका छानाहरू उडाएको छ अनि घरमा बस्न नसक्ने अवस्था सिर्जना गरेको छ। गाउँ नै हावाहुरीले तहस पारेको स्थिति छ। अब यो चित्र हेरिसकेपछि हामीमा पक्कै पनि विभिन्न कौतूहलताहरू उठ्नु स्वाभाविकै हो। हामीमा विभिन्न जिज्ञासाहरू उठ्नु, विभिन्न प्रश्नहरू उठ्नु स्वाभाविकै हो। भाइ बहिनीहरू, यहाँ हेर्नुस् त, तपाईलाई म केही प्रश्नहरू सोध्छु अनि तपाईलाई कति थाहा छ अनि ती विषयमा हामी चाहिँ आजको कक्षामा छलफल गर्नेछौँ। अब तपाईले यो प्रश्न हेर्नुस् त, कमा हावाहुरी भनेको के हो, त्यसै गरेर हावाहुरी कसरी आउँछ अनि यसका कारणहरू के हुन् त, के कारणले गर्दा हावाहुरी आउँछ त, अनि त्यसै गरी हावाहुरी आएको समयमा के गर्नुपर्छ अनि के गर्नु हुँदैन। त्यसै गरी हावा र वायु भनेको एउटै हो त, यिनीहरू के हो नि त यिनीहरू भनेको। त्यसै गरेर हावाहुरीलाई कहाँ कहाँ के भनिन्छ नि, ठाउँ अनुसार हावाहुरीलाई फरक फरक नाम दिइन्छ। ती नामहरू के हुन् त? यस्ता प्रश्नहरू त्यो अघिको चित्र हेर्ने बित्तिकै हाम्रो मनमा अवश्य पनि उब्जेको हुनुपर्छ। भाइ बहिनीहरू, ती चित्रहरूमा देखेका विभिन्न दृश्यहरूले हाम्रा मनमा यस्ता प्रश्नहरू उठाएका छन्। तिनै प्रश्नहरूलाई आज हामी ती प्रश्नहरूको उत्तर जवाफको खोजीमा आज हामी विभिन्न कोणबाट छलफल गर्नेछौँ। अब यहाँ एउटा हाम्रो पाठको पहिलो अनुच्छेदमा तपाईले आफ्नो पुस्तकमा हेर्नुस् त, त्यो पुस्तकमा पहिलो अनुच्छेदमा एउटा सानो कथा दिएको छ। त्यो कथा म यहाँ तपाईहरूलाई सुनाउँछु। अपराह्नको समय थियो। नदिम हुसेन र साथीहरू विद्यालयबाट फर्कँदै थिए। अचानक हावा चल्न थाल्यो, धुलो उड्यो, अनौठो आवाज आयो। रुखहरू हावाले हल्लाइरहेका, यताउति लच्किरहेका थिए। अगाडि बढ्नै सकिएन। गीता, ईसा र बुद्धमान छिटो छिटो हिँड्न थाले। एउटा रुखको हाँगा भाँचिएर उनीहरूको नजिकै खस्यो। उनीहरू डराए, एक अर्कालाई च्याप्प समाएर थुचुक्क बसे अनि पर एउटा घरको छाना उडायो। अर्को घरको छानाको जस्ता पाता पनि उडाएर अलि पर लगेर फालिदियो। केही समयपछि हुरी बतास कम भयो। आफूहरूतर्फ आइरहेका किशोर दाईलाई देखेर उनीहरू एकै स्वरमा कराए, किशोर दाई, अब हामी कसरी घर जाने? हिँड्नै सकिएन। घरको छाना पनि उडायो, गीताले डराउँदै भनिन्। अब यहाँ हेर्नुस् त, यो कथाले विभिन्न प्रश्नहरू उठाइदिएको छ। तपाईँ हाम्रो जीवनमा पनि यस्तै हावाहुरीहरू चाहिँ ले हाम्रो जीवनमा पनि प्रभाव पारेको हुनसक्छ। म सानो छँदाखेरि चाहिँ हामी स्कुल पढ्दा पेन्सिल र कापीमा लेख्ने चलन थिएन। सानो कक्षामा हामी पाटी लिएर जान्थ्यौँ। पाटीमा चाहिँ चकले लेख्ने चलन थियो। अनि म सानो एक कक्षामा पढ्दाखेरि चाहिँ यस्तै भुमरी आयो दिउँसो स्कुलबाट फर्किँदै अनि मैले बोकेको त्यो पाटी नै उडाएर लगिदियो। अनि यस्तो मलाई पनि अनुभव भएको छ भने तपाईहरूले पनि यस्ता विभिन्न कुराहरूको अनुभूति गरेको हुनुपर्छ। त्यस्तै विभिन्न घटनाहरू रेडियोमा, समाचारमा पनि विभिन्न घटनाहरूको बारेमा सुन्नुभएको हुनसक्छ। अनि पछि हामी 9-10 कक्षामा पढ्दा हाम्रो स्कुलको छाना नै उडाइदियो। छाना माथि रहेको ठुल्ठुलो काठ का बिमहरू नै उडाएर रुखको टुप्पो टुप्पोमा लगेर अड्काइदिएको जस्ताहरू त्यस्तो पनि देख्न पाइयो। अनि
घरै छेउमा गाउँका ठुल्ठुला बर पिपलका रुखहरू जरैसँग उखालेर लडाइदिएको पनि देखेको अनुभव छ मलाई। त्यसै गरी 2058 सालतिर चाहिँ कुनै हाम्रो पूर्वी जिल्लामा चाहिँ एउटै जिल्लामा 26 जना मानिसहरूको मृत्यु भएको थियो त्यो हावाहुरीको कारणले गर्दा। त्यसले गर्दाखेरि त्यसै गरेर केही समय अगाडि चाहिँ भारतको आसाम राज्यमा चाहिँ बाटोमा हिँडिरहेका 2 जना बच्चाहरूको शरीर चाहिँ रुखको हाँगामाथि भेटिएको थियो। कस्तरीको शक्तिमा चाहिँ हावा चलेको थियो होला त। हामीले यस्तो कुराहरूको अनुभव गरेका हुन पनि सक्छौँ भाइ बहिनीहरू, नगरेको पनि हुन सक्छौँ। त्यसले गर्दा यो कसरी यस्तो हुन्छ त? यस्ता हावाले कसरी यस्तो विध्वंस मचाउँछ त? के कारण छन् यी पछाडि? के कारणले हावा उत्पन्न हुन्छ? आज हामी यिनै विषयमा छलफल गर्दैछौँ। यो कथाबाट हामीले आजको कुराकानी सुरु गऱ्यौँ। अब भाइ बहिनीहरू यहाँ चित्रमा हेर्नुहोस् त, हावाहुरीको प्रभाव यहाँ हेर्नुहोस् त। हावा पहिलो चित्रमा हेर्नुहोस्, विशाल हावा चलेको छ, रुखको हाँगाहरू चाहिँ एकातिर नुइएको छ, विशाल यो के अरे यो पाम ट्री जस्तो देखिन्छ। यो समुद्रको छेउमा हुने रुख, नरिवल जस्तो रुखलाई पाम भनिन्छ, त्यस्तो देखिन्छ। अनि त्यसपछि गएर दोस्रोमा हेर्नु त, विशाल समुद्रबाट चाहिँ पानी सहित आँधीहुरी आइरहेको छ। गाउँघरतिर चाहिँ एकदम गाउँघरै उडाउने सम्भावना देखिएको छ। अनि अर्को चित्र हेर्नुहोस् त, यहाँ चाहिँ समुद्रको बिचमा गोलो भुमरी परेको छ, पानी पुरै घुमिरहेको छ। यस्तो अवस्था चाहिँ यी हावाले यस्तो अवस्था पनि ल्याउन सक्छ हावाहुरीले। त्यसले गर्दाखेरि यो हावाहुरीको बारेमा आज चाहिँ हामी व्यापक छलफल गर्नेछौँ भाइ बहिनीहरू। अब हावाहुरीलाई के भनिन्छ त? यो हावाहुरी, हामी हावाहुरी भन्छौँ, यो हुरी बतास पनि भन्छौँ। यसलाई विभिन्न ठाउँमा विभिन्न नामहरूले बोलाइन्छ। अमेरिकामा यसलाई हरिकेन र टोर्नाडो भनिन्छ। यस्तो विध्वंसकारी हावाहुरी आएको हावाहुरीलाई चाहिँ अमेरिकामा चाहिँ हरिकेन अथवा टोर्नाडो भनेर भनिन्छ भने जापानमा पनि यस्तो हावाहुरीहरू आउँछ, यसलाई टाइफुन भनिन्छ। त्यसै गरी हाम्रो छिमेकी देश भारत र बङ्गलादेशमा चाहिँ यसलाई आँधी भनेर भनिन्छ। त्यसले गर्दा के रहेछ त, यो ठाउँअनुसार यसको नाम पनि फरक फरक रहेछ। अब हावा र वायु हामीले सुन्दा उस्तै सुन्छौँ। के हावा र वायु एउटै कुरा हो त कि फरक छ त? त्यसको बारेमा यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ एउटा भनाइ छ, वायुमण्डलमा रहेको हावा चलायमान भयो भने त्यसलाई वायु भनिन्छ। चलायमान अङ्ग्रेजीमा भनिन्छ नि, मुभिङ एयर इज कल्ड विन्ड भनिन्छ क्या। भन्नको मतलब के हो त भन्दाखेरि त्यो बगिरहेको हावालाई चाहिँ हामी वायु भनिन्छ। र यो वायुको चाहिँ मुख्य गरेर 3वटा विशेषता हुन्छ भाइ बहिनीहरू। वायुलाई हामी देख्न सक्दैनौँ, हावालाई हामी देख्नै सक्दैनौँ। हावा देख्न सक्दैनौँ, अनुभूति मात्रै गर्न सक्छौँ। हामीलाई श्वास फेर्न पनि हावा नै चाहिन्छ। अनि त्यसै गरी अर्को यसको विशेषता छ, हावा तातो भएपछि माथि जान्छ, माथि त्यो तातो भएपछि हलुका हुन्छ अनि यो माथितिर जान्छ। त्यसै गरी यो चाहिँ उच्च चाप भएको स्थानबाट निम्न चाप भएको स्थानतर्फ बहन्छ। ल यहाँ बोर्डमा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चाहिँ हेर्नुहोस् है, यो हावा यो चाहिँ यो ठाउँमा चाहिँ हामी हावा त देख्न सक्दैनौँ, मानौ यो नदेखे पनि छ यो त। यसरी धेरै यो हावाको साना साना कणहरू, हावाको अणुहरू चाहिँ एक ठाउँमा धेरै अणुहरू छ भने अर्को ठाउँमा चाहिँ एकदम थोरै छ भने अब यहाँ त खाली भयो नि त। यो खालीलाई चाहिँ पुरा गर्नको लागि यो हावाको अणुहरू यता जान्छ। अनि यो हावा अर्को ठाउँमा चाहिँ कम, हावाका अणुहरू कम छ भने यसलाई चाहिँ हामी के भन्छौँ? निम्न चाप भन्छौँ यसलाई, निम्न चाप। अनि त्यसै गरी यसलाई चाहिँ के भन्छौँ त? उच्च चाप भन्छौँ। यसलाई चाहिँ हामी उच्च चाप भन्छौँ। यो उच्च चाप भएको ठाउँबाट निम्न चाप भएको स्थानतर्फ चाहिँ किन बहन्छ त भन्दा यो खाली ठाउँ पुरा गर्नलाई चाहिँ बग्छ। यसरी वायु बहने गर्छ भाइ बहिनीहरू। अब त्यसै गरी यो हावाको स्वभाव कस्तो हुन्छ त भन्दा यहाँ हेर्नुहोस् त, हावा जहिले पनि सबैतिर समान चाप बनाएर
बस्ने स्वभावको हुन्छ। जतिखेर हावा चल्दैन नि, हामी बसिरहेको ठाउँमा हावा चलेको छैन भने चाहिँ हाम्रो सबै वरिपरि हावाको ती साना साना अणु, नदेख्ने अणुहरूको फैलावट चाहिँ बराबरी छ है, यो सबैतिर बराबरी भएर मिलेर बसेको छ भन्ने देखिन्छ। तर तापक्रमको असमानताले गर्दा यो सम्भव हुँदैन। भन्नाको मतलब के हो भने, यो बोर्डमा हेर्नुहोस् त, यहाँ चाहिँ यहाँ चाहिँ किन कम भयो त भन्दा, यो ठाउँमा चाहिँ बादल लाग्यो, यो ठाउँमा चाहिँ घाम लागिरहेको छ भने बादलले छेकेपछि यो तातिएको छैन, यो चाहिँ घामले तातिएर यहाँको अणुहरू चाहिँ बाहिर आयो, माथि गयो, माथि गएपछि यहाँ खाली भयो। त्यसरी यो तापक्रमको कारणले गर्दाखेरि, तापक्रमको असमानताको कारणले गर्दाखेरि चाहिँ यो एकै ठाउँमा बसिराख्न सम्भव हुँदैन। त्यो भएर वायु चाहिँ एक ठाउँबाट अर्को ठाउँतिर चाहिँ बहन्छ भाइ बहिनीहरू। अब त्यसै गरी अब हावाहुरी भनेको चाहिँ के हो नि त? अब त्यो अघि हामीले जुन वायुको कुरा गर्दै थियौँ, त्यो वायुको चाहिँ अझै ठुलो गति अझै बढेमा चाहिँ त्यसलाई हामी आँधी भन्छौँ। हामी नेपालमा पनि आँधी भन्छौँ, हावाहुरी पनि भन्छौँ। र वायु छिटो गतिमा बढ्यो भने यसलाई हुरी बतास भनिन्छ। र यसलाई चाहिँ हावा घुमी घुमी माथितर्फ जान्छ भने यसलाई चाहिँ भुमरी हो, त्यसलाई चाहिँ हामी भुमरी भन्छौँ। भनेको यसरी घुमेर बग्छ भने त्यसलाई चाहिँ हामी भुमरी भन्छौँ। त्यसलाई चक्रवात पनि भनिन्छ, चक्रपात पनि भनिन्छ। चक्रपात र भुमरी एउटै कुरा हो। अब यो भुमरी कसरी उत्पन्न हुन्छ त भाइ बहिनीहरू? यहाँ हेर्नुहोस् त, अब यहाँ यो कुनै पनि ठाउँमा हामी यस्तो यो हावाको अणुहरू चाहिँ यहाँ चाहिँ एकदमै धेरै छ। हावाको अणुहरू हेर्नुहोस् त, यहाँ धेरै छ। यो एउटा ठाउँमा चाहिँ यो बाहिर चाहिँ धेरै छ। यो कुनै कारणले गर्दाखेरि यो क्षेत्रमा चाहिँ धेरै हावाको अणुहरू छ, वरिपरि चाहिँ बीचमा चाहिँ बादल लागेको छ, यसले छेकिदियो, यो तातिन पाएको छैन। ल हेर्नुहोस् त, घाम तापक्रम बढी भयो, यहाँ चाहिँ हावाको अणुहरू एकदम थोरै पातलो छ, यस्तो छ। यस्तो भएपछि अब के हुन्छ त, यो वरिपरिको हावा चाहिँ यसरी घुमेर बग्छ क्या, यहाँ यसरी घुमेर बग्छ। यसरी घुमेर बग्दा बग्दै गोलो वृत्त जस्तो भएर बग्छ। त्यसलाई हामी भुमरी अथवा चक्रवात भनिन्छ। अब ल हेर्नुहोस् त भाइ बहिनीहरू, जस्तै यो पृथ्वीमा अहिले मैले कुरा गर्दै थिएँ, पृथ्वीमा चाहिँ यो गोलो पृथ्वी भयो। यो पृथ्वीमा चाहिँ उत्तरी ध्रुव र दक्षिणी ध्रुव यहाँ भयो। यो चाहिँ उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध भनिन्छ। यहाँदेखि तलको भाग, भूमध्य रेखादेखि तलकोलाई दक्षिणी गोलार्ध भनिन्छ, यता माथिकोलाई चाहिँ उत्तरी गोलार्ध भनिन्छ। अब यो उत्तरी गोलार्धमा चाहिँ यो अघिको जुन चक्रपातको कुरा गऱ्यौँ हामीले, त्यो चक्रपात चाहिँ के हुन्छ, घडीको सुईको विपरीत दिशामा बग्छ यहाँ चाहिँ भने, यहाँ चाहिँ घडीको सुईको दिशामा बग्छ। यो चाहिँ किन त्यस्तो भएको हो त भन्दा, यो पृथ्वीको परिभ्रमणको कारणले त्यस्तो हुन्छ। र परिभ्रमण भनेको तपाईहरूले पढिसक्नु भएको छ। परिभ्रमण भनेको चाहिँ पृथ्वी आफैमा आफ्नो अक्षमा घुम्नुलाई चाहिँ परिक्रमण भनिन्छ। त्यो परिक्रमणको कारणले गर्दा यस्तो भएको। अब यो चाहिँ हामीले यो वायुको बारेमा चाहिँ छलफल गऱ्यौँ। यो चक्रवातलाई चाहिँ भुमरी पनि भनिन्छ। अब यो चाहिँ समुद्री किनाराको चक्रवात निकै ठुलो र शक्तिशाली हुन्छ। यसलाई समुद्री आँधी भनिन्छ। अब यो पनि के रहेछ भन्दाखेरि भाइ बहिनीहरू, समुद्रको छेउमा पनि जहाँ चाहिँ कुनै पनि भाग बाहिर निस्केको त्यसलाई चाहिँ अङ्ग्रेजीमा केप भनिन्छ। जस्तै अमेरिकाको फ्लोरिडा भन्ने, यो मेक्सिको खाडी भयो, फ्लोरिडा यस्तो छ नि त, यस्तो यता पनि समुद्र, सबैतिर तिनतिर समुद्र भएको ठाउँ, यस्तो क्षेत्रमा चाहिँ बढी सामुद्रिक आँधीहरू जाने गर्छ। यस्तो क्षेत्रलाई अङ्ग्रेजीमा चाहिँ के भनिन्छ, केप भनिन्छ। अब यस्तो क्षेत्र हाम्रो ठाउँमा छैन। यो के अरे जमिनको क्षेत्र जब समुद्रभित्रतिर पसेको छ भने त्यस्तोलाई केप भनिन्छ। त्यो केप क्षेत्रमा चाहिँ बढी मात्रामा सामुद्रिक आँधीहरू जाने गर्छ। अब यसपछि यो हावाहुरी चाहिँ के कारणले आउँछ त भन्ने सवालमा फेरि यहाँ हेर्नुहोस् भाइ बहिनीहरू, जस्तै हावाका कणहरू धेरै भएको स्थानमा हावाको चाप अथवा दबाव बढी हुन्छ, जहाँ चाहिँ हावाको अणुहरू अघि मैले चित्र बनाएर पनि देखाएँ। र वायु चल्नका लागि
एक ठाउँमा हावाको चाप बढी र अर्को ठाउँमा कम हुनुपर्छ, नत्र के हुन्छ हामीले अघि नै छलफल गरिसक्यौँ, सबैतिर बराबर भयो भने चाहिँ हावा चल्दैन, हावा स्थिर भएर बस्छ। अनि त्यो हावा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा गएपछि त्यसलाई हामी वायु भन्छौँ। अनि त्यो वायु चल्दैन। वायु चल्नको लागि के हुनु पर्यो, कुनै ठाउँमा हावाका अणुहरू थोरै हुनु पर्यो, कुनै ठाउँमा बढी हुनु पर्यो, अनि मात्रै त्यो हावा चाहिँ वायुको रूपमा अर्को ठाउँमा बहने गर्छ। अब तापक्रम बढ्दा हावाको चाप कम हुन्छ। किन कम हुन्छ त भन्दा तापक्रम बढ्यो, घाम लागेको छ भने त्यो चाहिँ के अरे हावाका अणुहरू तातेपछि माथि जान्छ। अघि मैले 3वटा कुरा गरेका थिएँ। एउटा हावालाई देख्न सकिँदैन, यो चाहिँ के हुन्छ, तातियो भने माथि जान्छ। तेस्रो कुरा गरेका थिएँ मैले, यो चाहिँ उच्च चाप भएको ठाउँबाट निम्न चाप भएको ठाउँतिर बहन्छ। अब यसरी वायु बहँदाखेरि चाहिँ ती हावाको चाप चाहिँ तापक्रम बढ्दाखेरि हावाको चाप कम हुन्छ र वायु बहन्छ। हावाका कणहरू तातेपछि हल्का हुन्छन् र माथितिर जान्छन्। त्यसलाई क्षतिपूर्ति गर्न वरिपरिबाट कम चाप भएको तर्फ वायु बहन्छ। यसरी हामीले वायु कसरी बहने रहेछ त भन्दा एउटै कारण के रहेछ, हामीले जतितिरबाट जुन जुन भाषामा प्रयोग गरे तापनि हावा चापमा आएको भिन्नताको कारणले कुनै ठाउँमा कम चाप भयो भने त्यो कम चापमा भएका हावाका अणुको कमीलाई पूर्ति गर्नको निम्ति, त्यसलाई पुरा गर्नको निम्ति बढी चाप भएको ठाउँबाट हावा चाहिँ बहने रहेछ। अब यसै गरेर हामीले पर्वतीय र बेसी वायु भनेको चाहिँ के हो नि भनेर हाम्रो पुस्तकमा अलिकति पर्वतीय र बेसी वायुको चर्चा गरिएको छ। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, मध्याह्न भनेको दिउँसो 12 बजीसम्म बेसीको हावा तातेर माथितर्फ जान्छ। लेकमा चिसो हुने हुनाले हावाको चाप त्यसै पनि बढी हुन्छ र बेसीबाट उठेको हावा पनि थपिएपछि हावाको चाप बढ्न गई पर्वतबाट बेसीतर्फ वायु बहन्छ भनिएको छ। अब यहाँ तपाईहरूले अलिकति कुरा बुझ्नलाई अलिक सजिलो छैन, तपाईहरूले यसलाई अलिकति गहन तरिकाले यहाँ चित्रमा हेर्नुहोस् त। म एउटा यहाँ चित्र बनाउँछु। यो पहाडी धरातलको कुरा गरे, पहाडी धरातलमा कसरी वायु बहन्छ त। अब यो पहाडी धरातलमा यो चाहिँ पहाड भयो, यता तल चाहिँ बेसीसम्म परेको ठाउँ छ, यसलाई बेसी भनिन्छ। हामी पहाडमा चाहिँ हिँड्दै गयौँ भने के देख्छौँ त भन्दाखेरि चाहिँ यस्तो पहाड छ। ल हेर्नुहोस् त, यो पहाडमा चाहिँ यतातिर पहाडतिर यस्तो ठाउँलाई देउराली भन्ने चलन हुन्छ। पहाडतिर यस्तो सानो यस्तो डाँडो जस्तो अलि तल गएर यहाँ यस्तो ठाउँलाई चाहिँ हामी देउराली भन्छौँ। त्यहाँ त्यस्तोतिर धेरै जसो पहाडतिर के हुन्छ, यो बर पिपल रोपेको मान्छे हिँड्ने बाटोहरू हुन्छ। अनि यहाँतिर हामी बस्यौँ भने, तपाईँहरू कहिलेकाहीँ पहाडतिर जानुभएको छ भने दिउँसोतिर के हुन्छ, यसरी हावा तल बेसीबाट माथि पहाडको टुप्पातिर हावा बग्छ। अब के कारणले वायु बहन्छ त भन्दा दिनभरि घाम लागेको बेला यहाँको हावाको अणुहरू तातिन्छ। अनि के हुन्छ त भन्दाखेरि यो पनि यहाँको पनि हावाको अणुहरू तातिन्छ, तर यो पहाडको टुप्पो धेरै जसो चाहिँ के हुन्छ, चट्टानले भरिएको हुन्छ। यो चट्टान चाहिँ जमिनभन्दा के हुन्छ, चट्टान चाँडै तातिन्छ। अनि यहाँ चाहिँ हावाको अणुहरू एकदम कम हुन्छ। त्यो कारणले गर्दा यो बेसीको वायु चाहिँ माथि यो पहाडतिर चाहिँ जान्छ। यसरी वायु बग्छ। अनि हामी यहाँ यदि पहाडतिर चौतारोमा बस्यौँ दिउँसोतिर भने तल बेसीबाट चाहिँ माथि पहाडतिर चाहिँ वायु बगिरहेको हुन्छ। तर यहाँ हेर्नुहोस् त, तपाईँहरूले पहाडबाट पर्वतबाट बेसीतर्फ पनि वायु बहन्छ भनेको छ। त्यो चाहिँ के हुन्छ भने रातिको अवस्था, अहिले घाम लागेको थियो, यो चट्टानहरू चाँडो तातियो, यहाँ चाप कम भयो। अब राति चाहिँ के हुन्छ, यो चट्टान चाहिँ चाँडै सेलाउँछ क्या। यहाँ चाहिँ जमिन यहाँ बेसीमा चाहिँ के हुन्छ, यहाँ विभिन्न बाली नालीहरू हुन्छन्, बोट बिरुवाहरू हुन्छन्। त्यसले गर्दा यसलाई सेलाउनलाई टाइम लाग्छ। यो चट्टान चाहिँ चाँडै सेलाउने भएकोले यहाँ चिसो हुन्छ, चाँडै चिसो भएर यहाँको हावाको चाप के हुन्छ, उच्च हुन्छ यहाँ राति चाहिँ। अनि यहाँ चाहिँ दिनभरि तातिएको यो जमिनलाई, उर्वरायुक्त जमिनलाई चाहिँ सेलाउन समय लाग्छ। अनि यो उच्च चाप भएको ठाउँबाट राति चाहिँ के हुन्छ, यसरी माथिबाट तलतिर वायु बग्छ। यसलाई चाहिँ हामी पर्वतीय वायु भनिन्छ। यो राति बहन्छ भने दिउँसोतिर चाहिँ बेसीबाट पहाडतिर बहने वायुलाई चाहिँ हामी के भन्छौँ त, त्यसलाई चाहिँ हामी बेसी वायु भनेर भन्छौँ। अब यसपछि हामीले चाहिँ अब भूमरी वा चक्रवात कसरी बन्छ त भन्ने कुरा चाहिँ अघि नै हामीले चर्चा गरिसक्यौँ। भूमरी अथवा चक्रवात चाहिँ
कुनै स्थानमा तापक्रम 81 बढेर हावाको चाप तीव्र गतिमा घट्यो भने चारैतिरबाट त्यस स्थानतर्फ वायु बहन्छ र वरिपरिबाट एकैपटक हावा आएपछि त्यहाँ हावाको मात्रा 81 बढ्छ अनि हावा घुमी घुमी माथितर्फ जान्छ। यही नै भूमरी हो र भूमरीलाई चाहिँ चक्रवात पनि भनिन्छ। यसको बारेमा हामीले अघि पनि अलिकति कुरा गऱ्यौँ, कुनै पनि मैले चित्र पनि बनाएर देखाएँ। अनि कुनै पनि ठाउँमा चाहिँ के रहेछ भने 81 तापक्रम बढ्यो, तातोपना बढ्यो भने त्यहाँको हावाहरू चाहिँ के हुने रहेछ, हावाको अणुहरू तातिएर माथि जाने रहेछ। अनि त्यसलाई परिपूर्ति गर्नको लागि चाहिँ त्यसको वरिपरिबाट घुम्दै घुम्दै यस्तो गोलो भएर घुम्दै घुम्दै हावा बग्छ। त्यसलाई हामी चक्रवात अथवा त्यसलाई चाहिँ हामी के अरे भूमरी पनि भन्छौँ। अब यो भूमरी चाहिँ के रहेछ त, अघि मैले भनिसकेँ। भूमरी चाहिँ उत्तरी गोलार्धमा भूमध्यभन्दा उत्तरतिर हाम्रो देश भएको ठाउँमा चाहिँ जहिले पनि घडीको सुईको विपरीत दिशामा बग्छ भने घुम्छ भने दक्षिणी गोलार्धमा अस्ट्रेलियामा, न्युजिल्यान्डमा, अनि साउथ अफ्रिकामा, अर्जेन्टिनामा, चिलीमा चाहिँ के हुन्छ, यो चाहिँ घडीको सुईको दिशामा चाहिँ बग्छ भाइ बहिनीहरू। अब हावाहुरीबाट हामीले धेरै कुरा गऱ्यौँ, हावा कसरी बग्दो रहेछ, अनि यो के कारणले उत्पन्न हुँदो रहेछ, अनि कताबाट कता बग्दो रहेछ, अनि घुमेर बग्नेलाई के भन्दा रहेछौँ। त्यो नबगिकन बसेपछि त्यो हावा भयो, बग्न थालेपछि त्यसलाई हामीले वायु भन्यौँ। यस्ता कुराहरूमा हामीले छलफल गऱ्यौँ। अब यसले हाम्रो जीवनमा के असर पार्छ त, यो हाम्रो जीवनमा पार्ने असरहरूको बारेमा चाहिँ अब हामी छलफल गर्छौँ र यसबाट कसरी बच्न सकिन्छ त, यो हावाहुरी अथवा हुरी बतासबाट कसरी हामी सुरक्षित हुन सक्छौँ भन्ने पाटोमा अब हामी छलफल गर्छौँ। अनि त्यसै गरी हावाहुरी आएको समयमा के कस्ता सावधानी अपनाउन सकिन्छ त, अथवा हावाहुरीबाट बच्न हामी के गर्छौँ त। विभिन्न देशहरूमा जहाँ हुरी बतास एकदमै बढी आउने ठाउँहरूमा चाहिँ उनीहरूको के रहेछ भने उनीहरूको देशको सरकारले नै कस्तो कानुन बनाइदिएको छ भने घर बनाउँदा एक तला चाहिँ अन्डरग्राउन्ड बनाउनु पर्ने, जमिन मुनि बनाउनु पर्ने भन्ने नियम बनाइदिएको छ क्या। त्यसले गर्दा के हुन्छ भने यदि हुरी बतास आएर घरै उडायो भने जमिन मुनिको त उडाउँदैन। त्यही भएर जमिन मुनि चाहिँ मान्छे सुरक्षित हुने भए मान्छेको मृत्यु हुँदैन अनि कम क्षति हुन्छ। होचो घर भएपछि त्यसको असर कम हुन्छ, अग्लो घरलाई बढी प्रभाव पार्छ। त्यस्ता कुराहरू पनि छन् भाइ बहिनीहरू। अब हामी चाहिँ हावाहुरी आएको समयमा हामी के गर्नुपर्छ त, हामी तीनटा कुराहरूमा अब छलफल गर्छौँ। एउटा हावाहुरी आइरहेको बेलामा के गर्ने, त्यो आउनुभन्दा अगाडि त्यसबाट बच्नलाई के गर्ने, अनि आइसके पछाडि हावाहुरी आएर अब साम्य भइसक्यो अब के गर्ने, यी यस्ता विषयमा चाहिँ अब हामी छलफल गर्छौँ। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यो समुद्री किनारी क्षेत्रको कुरा गरिएको छ। हामी भोलि ठुलो भएर पढ्नको लागि विभिन्न कामको सिलसिलाले अरू देशमा पनि जान सक्छौँ। त्यतिखेर चाहिँ समुद्री क्षेत्रमा जाँदाखेरि एकदमै होसियार हुनुपर्छ, किनभने त्यहाँ चाहिँ हावाहुरी आउन सक्छ। अनि विकसित देशहरूमा चाहिँ के हुन्छ, उनीहरूले सूचना यति धेरै सूचना दिन्छन् कि अगाडि नै थाहा हुन्छ, 3-4 घन्टा अगाडि नै थाहा पाउन सकिन्छ हावाहुरी आउँदैछ भनेर। कसरी थाहा पाइन्छ त भन्दाखेरि चाहिँ त्यो हावाको चापको अवस्था, कुन ठाउँमा चाप बढी छ, कुन ठाउँमा घटी छ। कुनै ठाउँमा घाम लाग्दै लाग्दै चाप घट्दै घट्दै गयो 81, त्यसको वरिपरि चारैतिर चाहिँ हावाको चाप चाहिँ बढ्दैछ भने चाहिँ अब आँधीहुरी आउने सम्भावना भएर अगाडि नै अनुमान गर्न सकिन्छ। अनि समुद्री किनारा क्षेत्रमा बस्नेहरूले जहिले पनि रेडियो साथमा राखिराख्नुपर्छ, रेडियोबाट सूचना लिन सकिन्छ। अहिले त मोबाइल सेलफोन पनि छ। यदि त्यस्तो आँधीहुरी आयो भने त्यो क्षेत्रको मानिसहरूलाई चाहिँ स्वतः सूचना आउँछ क्या, मोबाइलबाट आँधीहुरी आउँदैछ तपाईँ चाहिँ टाढा जानुहोस् यहाँबाट भन्ने कुराको सूचना आउँछ। अनि सामुद्रिक आँधीको पूर्व सूचना दिन सकिन्छ। सूचना सुनेर सावधानी अपनाएमा धन जनको क्षति हुनबाट पनि जोगिन सकिन्छ। अब आँधी चलिरहेको समयमा रोकिएपछि पनि घरबाट निस्कनु एवं जथाभावी हिँडुल गर्न हुँदैन, किनभने आँधी रोकिने बित्तिकै बाहिर हिँड्यो भने पनि त्यसले फेरि पनि आँधी आउन सक्छ, फेरि अरू असर गर्न सक्छ। त्यो भएर हामी चाहिँ आँधी आइहाल्यो भने आँधी पछाडि पनि घर बाहिर चाहिँ निस्किनु हुँदैन। आँधी आइरहेको बेलामा घरभित्रै बस्नुपर्छ। यी कुराहरू हावाहुरी आइरहेको बेलामा चाहिँ हामी घरभित्रै बस्नुपर्छ। र त्यसको साथसाथै हावाहुरी चलेको समयमा के कस्ता सतर्कता अपनाउनुपर्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त,
हुरी बतास चलेको समयमा घरमा अगेनो वा चुलोको आगो निभाउनुपर्छ, किनभने त्यो हुरी बतासले चाहिँ त्यो आगो पनि उडाइदिएर काहीँ सल्क्यो भने चाहिँ आग लागि पनि हुन्छ, अनि त्यो हावाले आगो पनि सँगसँगै लिएर गएर गाउँै डढेर खरानी हुनसक्छ। त्यस्तो भएर हाम्रो घरमा चाहिँ आगो बालेको छ, खाना पकाउन दाउरा बालेको छ भने त्यसलाई निभाइदिनुपर्छ। अनि झ्याल ढोकाबाट वायु भित्र छिर्यो भने निस्कने ठाउँ पाउँदैन र छाना नै उडाएर लग्छ। त्यो भएर झ्याल ढोका बन्द गर्नुपर्छ। बन्द गर्यो भने चाहिँ वायु भित्र छिर्न पाउँदैन। तपाईहरूले याद गर्नुभएको छ, बसमा चाहिँ कहिलेकाहीँ हामी बसको अगाडिको सिसा फुट्यो भने पनि बसको अरू भित्र कहीँ के अरे कुनै पनि ढोका सबै लगायो भने चाहिँ बाहिर अगाडिको सिसा फुट्यो पनि हावा आउँदैन क्या। किन आउँदैन भन्दा त्यो जाने ठाउँै हुँदैन, जाने ठाउँ नभएपछि आउँदैन। त्यस्तै गरी हाम्रो झ्याल ढोका बन्द गऱ्यौँ भने बाहिरको हावा भित्र आउन पाउँदैन, नआएपछि घरको छाना उडाउन पाउँदैन। त्यो भएर हाम्रो घर सुरक्षित हुन्छ। अनि त्यसै गरी हुरी बतास लागेको समयमा चाहिँ घर छेउको बिजुलीको तार पनि चुडिन सक्छ, चुडेर करेन्ट लाग्न सक्छ। घरमा कतिसम्म पनि भएको छ भने घर अनि त्यो कल भनिन्छ तराईतिर ट्युबवेलमा चाहिँ त्यो बिजुलीको तार चुडेर त्यो सबै डढेर खरानी भएको अनि गाई बस्तुहरू सबै मरेको पनि मैले देखेको छु। त्यसले गर्दा एकदमै हामी सतर्क रहनुपर्छ। अनि तारको खम्बा र रुखको नजिक बस्नु हुँदैन, रुखै ढल्न सक्छ। ठुल्ठुलो हावाहुरी आउँदा झन् रुखको छेउमा ओत लागेर बस्यो भने रुखै ढलेर किचेर पनि मृत्यु हुन सक्छ। अनि भुमरी परेको वा भुमरी आइरहेको दिशातर्फ जानु हुँदैन, त्यतातिर गयो भने झन् हामीलाई चाहिँ उडाउन सक्छ। मैले अघि एउटा उदाहरण दिएको थिएँ, त्यो दुईजना नानीहरूको चाहिँ त्यो लाई चाहिँ रुखको माथि टुप्पोमा भेटिया थियो क्या, आसाममा, भारतको आसाममा। त्यस्तो खालको पनि हामी देख्न सक्छौँ, सुनिरहेका हुन्छौँ समाचारहरू। त्यो भएर हामी चाहिँ यसबारेमा चाहिँ एकदमै सतर्क हुनुपर्छ। अब हामी यो क्रियाकलापमा चाहिँ केही छलफल गरौँ भाइ बहिनीहरू। अब क्रियाकलापमा हेर्नुहोस् त, 4-5 जनाको समूहमा बस्नुहोस्। आँधी आउनु अघि, आँधी आइरहेको समयमा र आँधी आइसकेपछि अपनाउनु पर्ने सावधानीहरूका बारेमा छलफल गर्नुहोस् र बुँदाहरूका रूपमा ती सावधानीहरूलाई कागजमा लेखेर कक्षामा प्रस्तुत गर्नुहोस्। अब यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू, मैले चाहिँ कागजमा लेखेर ल्याएको छु। यो चाहिँ एकजनाले ल्याएको विचार भयो। यस्तै गरेर तपाईँहरू 4-5 जनाको समूहमा भयो भने त तपाईँहरूका 4-5 वटा कुरा आउँछन्। अब यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब यो अघि जुन क्रियाकलापमा जुन प्रश्न छ, 4-5 जनाको समूहमा बस्नुहोस् र आफ्ना आफ्ना एक-एकवटा विचार राख्नुभयो, एक-एकवटा योजना बनाउनु भयो भने के हुन्छ त, त्यो योजनाले चाहिँ तपाईँहरूको 4-5 वटा बन्छ। जस्तै आँधीहुरी आउनु अघि यहाँ हेर्नुहोस् त, एकजनाले घरका सबै झ्याल ढोका बन्द गर्नुपर्छ भन्ने एकजनाको आयो भने अर्को साथीको के गर्नुपर्ने, कसरी सतर्कता अपनाउने भनेर अर्को कुरा आउन सक्छ। अनि आँधी आइसके पछाडि चाहिँ यो चाहिँ अन्तिममा भयो। यो आँधी आइरहेको समयमा हेर्नुहोस् त, घरबाट बाहिर निस्किनु हुँदैन। त्यसै गरी आँधी आइसके पछाडि रेडियोबाट समाचार सुनेर होसियारीपूर्वक बाहिरको अवस्था निहाल्नुपर्छ। यहाँ चाहिँ हामी होसियारीपूर्वक भन्ने चाहिँ यहाँ छुटिएछ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस्, होसियारीपूर्वक, ल हेर्नुहोस् त, होसियारीपूर्वक बाहिरको अवस्था निहाल्नुपर्छ। अनि मात्रै हामी चाहिँ बाहिर निस्किनुपर्छ। यस्तो गर्यो भने चाहिँ हामी आँधीहुरीबाट हुने जोखिमबाट चाहिँ बच्न सक्छौँ। अब त्यसै गरेर भाइ बहिनीहरू, अब यहाँ हेर्नुहोस् त, अर्को हावाहुरी आउने कारणहरू चित्रसहित वर्णन गर्नुहोस् भनेर अघि नै मैले बोर्डमा पनि बनाइसकेका थिएँ भाइ बहिनीहरू। अब यहाँ फेरि हेर्नुहोस् त, मैले यहाँ 2टा चित्र ल्याएको छु। हावाहुरी कसरी आउँछ भन्ने चित्रबाट हामीले यहाँ देखाउन सकिन्छ। अब मैले अर्को 2वटा चित्रहरू यहाँ बनाएर ल्याएको छु। यहाँ हेर्नुहोस् त, अब एउटा चाहिँ के रहेछ त भन्दा, यो चाहिँ हावाको चाप, यहाँ हेर्नुहोस् त, यता उच्च चाप भएको ठाउँ छ। यो उच्च चाप भएको ठाउँबाट न्यून चापतर्फ वायु बहन्छ। यसरी बहँदाखेरि चाहिँ हावाहुरी आउन सक्छ। र अर्को चाहिँ त्यसै गरी हामीले अर्को अघि चर्चा गरेको कुरा छ, दोस्रो कुरा यहाँ हेर्नुहोस्, यदि कुनै पनि ठाउँको बिच भागमा चाहिँ घाम लाग्यो, तापक्रम बढ्यो र यहाँको चाप कम भयो भने त्यसको वरिपरि उच्च चाप भएको ठाउँबाट या
घुमी घुमी वायु बहन्छ, यसलाई चाहिँ के भनिन्छ? चक्रपात भनिन्छ भाइ बहिनीहरू। यसरी यो चक्रपात र वायु चाहिँ हामी हुरी आउने कारणहरू के कारणले आउँदो रहेछ त भन्दा यो चाप बढी अथवा कम भएको कारणले यो आउँदो रहेछ भन्ने कुरा हामीले चित्र मार्फत चाहिँ यहाँ प्रस्तुत गऱ्यौँ। अब यसरी तपाईहरूले पनि गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, सामूहिक कार्य भनेर दिएको छ। यो सामूहिक कार्यमा चाहिँ सबै स्थानहरूमा दिउँसो 12 बजेपछि हावा चल्न थाल्छ। किन चल्छ होला, किन होला? तलका भनाइहरूका आधारमा तपाईँ बसेको स्थानको विभिन्न समयको हावाको गति मापन गरेर हेर्नुहोस् भनेको छ। अब हावाको गति मापन गर्न सकिने कुरा हो कि होइन भन्ने कुरा थाहा पाउनु पर्यो भाइ बहिनीहरू। हावाको गतिलाई पनि मापन गर्न सकिन्छ। जस्तै तपाईँहरूले देख्नु भएको छ क्रिकेटको बल यसरी हिर्काएको पनि बलको त गति हुन्छ, कसले कति स्पिडमा चाहिँ बल फ्याँकेको छ भनेपछि त्यस्तै गरी हावाको पनि गति नाप्न सकिन्छ। अब त्यसको लागि चाहिँ एउटा सामान्य यन्त्रको आवश्यकता पर्छ, त्यसलाई हामी चाहिँ एनेमोमिटर भनिन्छ। त्यो एनेमोमिटरले चाहिँ यो हावाको गतिलाई मापन गर्न सकिन्छ भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् त, तपाईँहरूले विचार गर्नुहोस् त, यो अर्को यो एउटा अन्तिम स्लाइडमा हेर्नुहोस् त, यहाँ हुरी बतासको असर हावाको गति किलोमिटर प्रति घन्टामा भन्ने छ नि। यहाँ धुवाँ सिधा माथि उड्छ हैन। यदि तपाईँ चाहिँ 0 देखि 1 हावा चलेकै छैन भने के हुन्छ? धुवाँ आयो भने, आगो बाल्यो भने चाहिँ धुवाँ सिधा माथि जान्छ। तर हावा अलिकति 1 देखि 6 किलोमिटर प्रति घन्टाको दरले हावा बग्यो भने के हुन्छ? धुवाँ जताततै फैलिन्छ, रुखका पातहरू हल्लिन थाल्छन्। अलिअलि हावा चल्ने बित्तिकै रुखको पातहरू के हुन्छ? हल्लिन थाल्छ। अनि त्यसै गरी हावाको गति चाहिँ 6 देखि 16 किलोमिटर प्रति घन्टाको दरले बगिरहेको छ भने के हुन्छ? साना साना हाँगाहरू हल्लिन्छन्, धुलो उड्न थाल्छ हैन। त्यस्तो अवस्था आउँछ। त्योभन्दा पनि बढी हावा आयो भने 17 देखि 33 किलोमिटर प्रति घन्टामा वायु बगिरहेको छ भने के हुन्छ? रुखहरू हल्लिन्छन्, तारहरू चुडिन्छन्। अनि त्यसै गरेर 34 देखि 55 किलोमिटर प्रति घन्टाको दरले चाहिँ हावाहुरी आइरहेको छ भने रुखका हाँगाहरू भाँचिन्छन्, ठुला रुखहरू ढल्छन् भनेर जुन हाम्रो पाठ्यपुस्तकमा एउटा यो सामूहिक कार्यको लागि दिएको छ। यसबाट हामीले सबै साथीहरूसँग बसेर छलफल गर्ने हो। छलफल गरेपछि हावाहुरीले के कस्तो असर गर्दो रहेछ त? हावाको गति बढ्ने बित्तिकै त्यसको असर पनि के हुँदो रहेछ? बढी हुँदो रहेछ। अनि हामीले हावाको गति बढ्न सुरु गरेपछि अनि हामीले पनि त्यही अनुसारको सतर्कता पनि अपनाउनु पर्यो, नभए त्यसले चाहिँ हाम्रो जीवनमा असर पार्न सक्छ। त्यसले चाहिँ हाम्रो घर उडाइदिन सक्छ, धन सम्पत्ति नाश हुन सक्छ, मान्छेको मृत्यु हुन सक्छ, ठुल्ठुला रुखहरू भाँचिन सक्छन्। अनि त्यसै गरेर हावाको कारणले गर्दाखेरि चाहिँ अन्न बालीहरू नाश हुन सक्छ, फलफुलहरू नाश हुन सक्छ। त्यसले गर्दा यसले हामीलाई धेरै असर गर्छ भाइ बहिनीहरू। त्यो भएर यो हावा कतिखेर र कहिले आउँछ भन्ने थाहा पाउन सकिँदैन। त्यो भएर हावाहुरीको बढी प्रभाव भएको ठाउँमा चाहिँ कम बस्ती मरुभूमिको क्षेत्रमा कम बसोबास गर्ने गरेको पाइन्छ। र यसरी हामीले आजको यो पाठमा चाहिँ हामीले विभिन्न विषयहरूमा चाहिँ छलफल गऱ्यौँ। हामीले हावा के हो त भनेपछि हावा भनेको वास्तवमा यत्र तत्र सर्वत्र रहेछ र हावालाई चाहिँ हामी देख्न सक्दा रहेछौँ। अनि हावा चाहिँ उच्च चाप भएको ठाउँबाट न्यून चाप भएको ठाउँतिर बहँदो रहेछ। यसलाई चाहिँ एनेमोमिटरले मापन गर्न सकिँदो रहेछ, यसको गतिलाई मापन गर्न सकिँदो रहेछ। अनि हावाले चाहिँ के छ त भन्दा विभिन्न यसले अरू पनि यसको सबै नराम्रो मात्रै हुँदैन, हावाबाट हामी बिजुली पनि निकाल्न सक्छौँ। हावा हाम्रो जीवनमा नहुने कुरा हो। अक्सिजन हामीलाई चाहिने अक्सिजन पनि एक किसिमको हावा नै हो। त्यो अक्सिजन पनि हामी हावाबाटै प्राप्त गर्छौँ। तर यो हावाबाट चाहिँ यदि यो चाहिने भन्दा बढी आयो, चाहिने भन्दा बढी गतिमा आयो भने यसले हाम्रो जीवन, हाम्रो गाउँ घर समाज बस्ती नै तहस नहस पार्ने रहेछ भन्ने कुरा चाहिँ आजको छलफलबाट हामीले गऱ्यौँ। हवस् त भाइ बहिनीहरू, आजको हाम्रो यो हावाहुरी अथवा हुरी बतास सम्बन्धीको चाहिँ पाठको विषयमा आधारित भएर गरिएको छलफल यही सकिन्छ। हवस् त, नमस्कार।